फर्केर आऊ घर कवि सुदेश सत्यालज्यूले लेख्नुभएको अत्यन्तै मिठो कविता म वाचन गर्न गइरहेको छु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सृजना सुन्दर, हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सृजना सुन्दर। फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र। चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चिहाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चिहाएपछि, के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाहुरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाहुरिसक्यो फर्केर आऊ घर। धन्यवाद।